ए तिमलाई मैले चिनेको छैन र नवराज काफ्री तिमी नै होइन र के हुन्छ गुन्नी हे सोधिहाल्यौ अप्ठ्यारो पर्यो र नवराज भाइले के गल्ती गर्यो र के हुन्छ गुन्नी ए किन सोध्छौ के गल्ती गर्यो म समाया अर्कैको शिर भर्यो के स्वर पाउँदिनन् बिचल्ली भइछ तारा थापा रुवाउने मान्छे यही रहेछ के हुन्छ गुन्नी ए नवराजबाट यति चोट पाइन म 3 महिना त गीत गाउन आइन हे पार्नु पर्छ आफ्नो मन ढुङ्गो हाँस्न रुन तारालाई के टुङ्गो ए किन कान्छु थिना र म राम्री सरिला नवराजकी बुढी नरिसाउनै बेगारे चाउ म भन्दा नराम्री हे मेरो बुढी खुब तरक तरक छ उचाइ मिल्छ सोचाइ चाहिँ फरक छ हे यो भालेले तिम्रै नाम लिन्थ्यो भन तारा आश्वासन के दिन्थ्यो के हुन्छ हे नवराज फसाउ पोर्सेस चाल कुनै प्रमाण छ भनी के झाल के हुन्छ गुन्नी हे उमेर गानी म मखै बने थिए माया लाउँछु मलाई नि भने थिए के हुन्छ हे बेगारे नि गन्तव्य मोडिन ल्याओस् पैभन्न छोडिन के हुन्छ हे यो भालेलाई सताइराख रात दिन नचुके सही हामी छन् साथिन के हुन्छ हे यस्तो काम त गरिन्न ए बानी माया गर्या मान्छे हो जे भानी के हुन्छ गुन्नी हे हामीलाई थाहा भो थाहा हुन्न अरूलाई छोड्न हुन्न ढोकेबाजहरूलाई के हुन्छ गुन्नी हे मलाई साथ दिनीको उलेर कान्छु तिमीले दिएको फुलेर के हुन्छ गुन्नी हे साथ खोज्दै थिएँ म आफ्नै साथीको भिराउने भिराइदेऊ माथिको हे किन ओरा पिराती रोपेको फाउन्डेसनले डन्नी भर छोपेको के हुन्छ गुन्नी हे तारा छोड्यो बेगर्यो सुस्तै त्यस्तो केटा हेर्ने नि ए रहेछौ श्यामदाई घिन्ताउ ताउ घिन्ता अर्को खोजे तारालाई के चिन्ता हे माया गर्छु यतिले लत्याउन कसम मलाई तिमी मात्रै थियौ कसैले पत्याउन हे मैले पनि मन पारे कहाँ हो त 2-4 दिन च्याखन गाहो त हे अब रुन पर्छ नि सुक्क मान्छेको पैसा तिर्दिनी थुक्क के हुन्छ हे हाम्री बहिनी पठाइन्छ कुटेर किन छोडिस् अस्मिता लुटेर के हुन्छ गुन्नी हे उनलाई केही नि भन्दिनी होइन दाइ त्यतिसम्म भएको छैन दाइ के हुन्छ हे बेउरा उस्तै खुकुरी ताक्ने झै आफ्नै बहिनी काछेर ढाक्ने झै के हुन्छ गुन्नी हे यस्तो चालले स्वर्गनी तर्दिनस् नानी तैले किन केस गर्दिनस् हे केही गर्दिन त्यही मान्छे खास दाइ अझै मलाई लान्छ कि लाजै भाषा कोही ठाउँमा जान भन्थे सबले भालेको जेठान के हुन्छ गुन्नी हे लैजाऊ मलाई धेरै मन पराउँछु बरु उनलाई बहिनी चाहिँ गराउँछु के हुन्छ हे मैले बहिनी लाने नै थेकेर उरट लाग्यो जेठनहरू देखेर हे भन्छी बहिनी सम्बन्ध जोडम तिमीले बहिनी लान्छौ कि हात छोडम के